आजबाट सुरु हुने एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको एजेन्डा के छ बताउनुहोस्, त्यहाँबाट सुरु गर्न चाहन्छु। आजबाट सुरु भइरहेको नेकपा एमालेको राष्ट्रिय महाधिवेशन यो प्रतिनिधि परिषदको बैठक, यो राष्ट्रिय महाधिवेशन पछिको यो पहिलो बैठक हो। यो बैठकले सम्पूर्णको ध्यान आकर्षित गरिराखेको छ, पार्टी पङ्क्तिको पार्टीभित्रको मात्रै होइन, देशभित्र र देश बाहिरका सबैको चाहिँ ध्यान अहिले यो बैठकले चाहिँ तानिराखेको छ। यस कारणले कि यो बैठकमा 2500 बढी प्रतिनिधिहरू सहभागी भइराखेका छन् देशैभरिबाट। मुलुकको चाहिँ आर्थिक परिस्थितिको कोर्स पनि अलिकति बद्लिएको, नेकपा एमालेको नीति नेतृत्व र अडानले यो सकारात्मक दिशामा चाहिँ मोडिएको चाहिँ परिस्थितिका कारणले पनि सबैको ध्यान चाहिँ यस बैठकतिर आकर्षित भइराखेको छ। जहाँसम्म तपाईँले चाहिँ अब यो बैठक त सुरु हुँदैछ, अब केही समय पछि देशभरिका कार्यकर्ता नेताहरू आइरहेछन्, तपाईँले कसरी छलफल गर्दै हुन्छ, पार्टी अध्यक्षले राजनीति प्रतिवेदन तयार पार्नु भएको छ, त्यसमा के छ मलाई बताउनु शेरजन राई। एकदमै अब तपाईँले भन्नुभयो कि यो बैठकमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेस गर्नुहुनेछ, त्यसै गरी महासचिव कमल शङ्कर पोखरेलले संस्थात्मक प्रतिवेदन पेस गर्नुहुनेछ, अतिरिक्त अन्य प्रतिवेदनहरू पनि बैठकमा पेस हुनेछन्। सँगसँगै चाहिँ नेकपा एमाले अहिले पार्टी जीवनलाई सुदृढ गर्नको निम्ति, पार्टी जीवनलाई आफ्नो पार्टी पङ्क्तिलाई शुद्ध बनाउनको निम्ति 81 साललाई चाहिँ शुद्धिकरण र सुदृढीकरणको वर्षको रूपमा समेत हाम्रो पार्टीले चाहिँ घोषणा गरेको छ। अर्कोतर्फ यसबिचमा नेकपा एमाले झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको चाहिँ एउटा सङ्कल्प यात्रा समेत सम्पन्न गरिसकेको छ, त्यसको समीक्षा समेत गर्नेछ। सँगसँगै मिसन ग्रासरुट अभियान पनि नेकपा एमाले सञ्चालन गरेको छ र नेकपा एमाले मिसन 84 चाहिँ जे सङ्कल्प चाहिँ प्रस्तुत गरेको छ र आजका समसामयिक विषयहरूमा आजका चाहिँ नेकपा एमालेको काँध परेका कार्यवाहीहरूको बारेमा चाहिँ मिहिन ढङ्गले चाहिँ छलफलहरू चाहिँ गर्नेछ, समीक्षाहरू चाहिँ गर्नेछ। यस प्रकार यो बैठक यिनै एजेन्डाहरूमा मूलत केन्द्रित हुनेछ। ऋषिजी, है तपाईँको पार्टीको यो बैठकले राजनीति आर्थिक सामाजिक विषयवस्तु पनि विशेष रूपमा फोकस गर्नुपर्छ, देशमा राज्य स्थायित्व भएन, देश राजनीति अस्थिरताको चाहिँ खाडालमा चाहिँ अगाडि बढिराखेको छ, त्यतातिर तपाईँहरूको ध्यान छैन, ठुला पार्टीहरू मिल्न सकेनन्, राष्ट्रिय सहमति देशमा अझै पनि आवश्यकता छ भनेर धेरैले भनिरहँदाखेरि एमाले अब कङ्ग्रेससँग सहकार्यको हात बढाउन सक्छ? नेकपा एमालेको सम्पूर्ण ध्यान दृष्टि पहल र नेतृत्व नै अहिले मुलुकलाई कसरी आन्तरिक स्थायित्व दिन सकिन्छ, मुलुकमा कसरी सुशासन कायम गर्न सकिन्छ, मुलुकमा जुन प्रकारको अराजकता छ, जुन प्रकारको चाहिँ अस्थिरता छ, यसलाई कसरी अन्त्य गर्न सकिन्छ, यसका निमित्त निश्चय नै नेकपा एमाले सुरुदेखि नै ठुला राजनीतिक दलहरू वास्तवमा यी मान्यताहरूमा यी मूल्यहरूमा चाहिँ एक ठाउँमा चाहिँ उभिनुपर्छ, ताकि मुलुकलाई चाहिँ राजनीतिक स्थायित्व दिन सकियोस्, सुशासन मुलुकमा कायम गर्न सकियोस्, विकास र समृद्धिको एजेन्डा जो अवरुद्ध बनेको अवस्था छ यसलाई तीव्र गतिमा अगाडि बढाउन सकियोस्। नेकपा एमालेको सम्पूर्ण हिसाबले अहिलेका नीतिहरू, नेकपा एमाले लिइरहेका अडानहरू, मान्यताहरू, दृष्टिकोणहरू र जुन प्रकारले नेकपा एमालेको चाहिँ अब नेतृत्वले चाहिँ निरन्तर अगुवाई गरेको कुरा नै मुलुकको राजनीतिक स्थायित्वको निम्ति हो, मुलुकमा सुशासन कायम गर्नको निमित्त हो, यसैले नै यसै का कारणले नै मुलुकको यो जुन प्रकारको चाहिँ अपवित्र अलोकतान्त्रिक एउटा चाहिँ बिना उद्देश्यको चाहिँ जुन एउटा गठबन्धन थियो त्यो गठबन्धनलाई भत्काउनु परेको कारण पनि यही कारणले हो। त्यसैले तपाईँले भने जस्तै अब मुलुकको राजनीतिलाई दुईटा ध्रुवमा ध्रुवीकृत गरेर लानुको अब विकल्प छैन, एउटा ध्रुवको पार्टीको महासचिवले के भन्नु भएको छ भन्दाखेरि अब नेपालमा साना साना दलहरूको औचित्य छैन, साना तिना दलहरूको उचित आवश्यकता छैन, देशमा दुईवटा ठुला बलिया निर्णायक राष्ट्रिय शक्ति हुनुपर्छ भन्ने उहाँको तर्क छ नि। एकदमै एकदमै अब त्यसतर्फ नै मुलुकलाई चाहिँ तपाईँको ध्रुवीकृत गर्नुपर्छ, लेफ्टिस्टहरूको नेतृत्व निश्चय नै नेकपा एमाले गर्नुपर्छ र गर्नेछ, राइटिस्टहरूको चाहिँ नेतृत्व नेपाली काङ्ग्रेसले गर्नेछ, यसरी दुई ठुला हिस्टोरिकल मतलब पार्टीहरू को बिचमा सहकार्य र प्रतिस्पर्धाको नीति अवलम्बन गरेर संविधान संहिताको चाहिँ कार्यान्वयन
सुशासन र आन्तरिक स्थायित्व विकास र समृद्धिको एजेन्डाहरूमा यस प्रकार चाहिँ केन्द्रित भएर अगाडि बढ्नुको चाहिँ विकल्प छैन। यसकै वरिपरि मतलब अन्य वाम प्रगतिशील देशभक्त शक्तिहरू नेकपा एमालेको वरिपरि मतलब गोलबन्द हुनुको विकल्प छैन। अर्कोतर्फ मतलब चाहिँ दक्षिणपन्थी शक्तिहरू एफआइसिडीवादी शक्तिहरू नेपाली काङ्ग्रेसको वरिपरि मतलब गोलबन्द हुनुको विकल्प छैन। यसरी दुईटा ध्रुवमा नेपालको राजनीतिलाई पोलराइज गरेर मुलुकलाई स्थायित्व दिनुको अब विकल्प छैन। यसतर्फ नै मुलुकलाई अब केन्द्रीकृत चाहिँ गर्नुपर्छ। यसमा त हाम्रो पार्टी महासचिवले जे भन्नुभयो त्यो मतलब चाहिँ दृष्टिकोणबाट नै अब मुलुकको राजनीतिलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ। शेरजन राईजी, तपाईँलाई थाहा छ हाम्रो देशमा ठुला ठुला दलहरू नमिल्दाखेरि धेरै सङ्कटहरू आइपरेको छ, अर्थतन्त्रमा पनि छ, राजनीतिक कुरा गर्ने राजनीति स्थायित्व देशले प्राप्त गर्न सकेन, अस्थिरताको भुमारीमा छ नेपाल। अब तपाईँलाई थाहा छ 15-16 महिनामा 3 गठबन्धन बनिसक्यो, प्रदेशको अवस्था त्यस्तै छ, दलीय स्वार्थको दलदलमा प्रदेश सरकार छ, सत्ता छ, त्यहाँ समस्या नै समस्या छ, कुनै पनि मुख्यमन्त्री सुरक्षित छैनन्। अब नेपाली कङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरू यतिखेर एमाले र काङ्ग्रेस मिलेर जानुपर्छ र राजनीति स्थायित्व देशलाई अब दिनुपर्छ, ठुला दलहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ भन्ने सोच चिन्तनका साथ देशमा बहस जारी छ। तपाईँ पार्टीको दोस्रो पुस्ताको एकदम प्रभावशाली नेता एमालेभित्रको, मेरो प्रश्न कहाँनिर भन्दाखेरि शेरजन राईजी, अब तपाईँ मिल्न सक्नुहुन्छ एमाले र कङ्ग्रेसको बिचमा सकारेर एकता सम्भव छ? कङ्ग्रेस असाध्यै अलमलमा छ, दुविधामा छ, यथास्थिति विचारमा छ है। त्यसो हुँदा नेपाली कङ्ग्रेस नै सबभन्दा पहिला चाहिँ तपाईँको स्पष्ट दृष्टिकोणका साथमा उभिन प्रस्तुत हुन तङ्ग्रिन चाहिँ सक्नु पर्यो। किन सुरुबाट नै नेपाली कङ्ग्रेसले जुन प्रकारको निषेधको मतलब चाहिँ राजनीति मतलब चाहिँ संस्कार अथवा राजनीतिक मान्यता उनले चाहिँ बोक्दै आयो र अहिलेसम्म पनि नेपाली कङ्ग्रेस वास्तवमै जे जे छलफल चाहिँ बहस पार्टीभित्र चले तापनि दोस्रो पुस्ताका तेस्रो पुस्ताका साथीहरूले जे जे मतलब विषयहरू उठान गर्दै गर्नु भए तापनि अहिलेसम्म नेपाली कङ्ग्रेस स्पष्टत नेपाली राजनीतिलाई यो दिशामा यस प्रकार लिएर जानुपर्छ, ठुला दलहरूको बिचमा चाहिँ यस प्रकारको सम्बन्ध चाहिँ र सहकारी हुनुपर्दछ भन्ने मान्यतामा चाहिँ उभिन अडिन नेपाली कङ्ग्रेस सकेको छैन। नेकपा एमाले सुरुदेखि नै के मान्यताका साथमा अगाडि बढ्दै आएको छ भने हामीले प्रजातन्त्र लोकतन्त्र गणतन्त्र हामीले चाहिँ हासिल गर्दै गर्दा हामीले संविधान सभाबाट नेपालको संविधान जारी गर्दै गर्दा सङ्घीय प्रणाली हामीले अपनाउँदै गर्दा पछिल्लो समय नेकपा एमाले चाहिँ यो मान्यतामा सुरुदेखि नै स्पष्ट ढङ्गले चाहिँ उभिँदै आएको छ। तर नेपाली कङ्ग्रेस तयार छैन, जहिले पनि षड्यन्त्रको राजनीति गरिरहेछ, दाउपेचको राजनीति गरिरहेछ, अस्थिरता र चाहिँ अराजक चाहिँ अब ताका चाहिँ विभिन्न मतलब चाहिँ हाँगाहरूलाई समाएर चाहिँ बैशाखी टेकेर अगाडि बढ्न चाहिँ खोजेको छ, चाहेको छ, नेकपामा निषेध गरेको छ। त्यसो हुँदाखेरि चाहिँ सबभन्दा पहिला नेपाली कङ्ग्रेस स्पष्ट दृष्टिकोणसहित नेपाली राजनीतिमा उभिन सक्यो भने नेकपा एमाले त आफ्नो ठाउँमा स्पष्ट चाहिँ नीतिहरू, आफ्नो अडानहरू, आफ्नो मान्यताहरू दृष्टिकोणहरू सहित नेकपा एमालेको नेतृत्व चाहिँ तम तयार भएर मुलुकलाई राजनीतिक स्थायित्व दिनको निम्ति, मुलुकलाई सुशासन चाहिँ दिनको निम्ति र विकास र समृद्धिको एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति, राष्ट्रियता देशको मतलब चाहिँ स्वाधीनता स्वाभिमानका चाहिँ एजेन्डाहरूलाई चाहिँ स्पष्ट ढङ्गले माथि उठाउँदै अगाडि बढाउनको निम्ति र नेपाली जनताहरूको जे आकाङ्क्षा छ र जे नेकपा एमाले एउटा चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ राष्ट्रिय चाहिँ आकाङ्क्षा चाहिँ प्रस्तुत गरेको छ, त्यस मतलब चाहिँ आकाङ्क्षामा आम नेपाली जनताहरूलाई चाहिँ आश्वस्त चाहिँ बनाएर जानको निम्ति नेकपा एमाले चाहिँ ठुला दलहरूको बिचमा प्रतिस्पर्धा गर्न पनि तयार छ, एक्लै सहकारी गर्न पनि तयार छ, तर राज्य मतलब मुलुक र मुलुकवासी मतलब जनताको चाहिँ हित र स्वार्थलाई केन्द्र भागमा राखेर ती एजेन्डाहरूमा उभिएर हाम्रो देशमा तपाईँलाई थाहा छ निर्वाचन प्रणालीमा अब परिवर्तन गर्नुपर्छ भन्ने दबाब छ र संविधान संशोधन आजको आवश्यकता पनि हो, ठुला दल नमिलेसम्म संविधान संशोधन हुन सक्छ, छलफल गर्न सकिन्छ, मजाले छलफल गर्न सकिन्छ, निर्वाचन प्रणालीको बारेमा छलफल गर्न सकिन्छ, अन्य विषयहरूमा छलफल गर्न सकिन्छ, ताकि मुलुकलाई कसरी स्थायित्व दिन सकिन्छ। आज अस्थिरताका कारणले गर्दाखेरि जुन प्रकारको चाहिँ अराजकता सिर्जना भएको छ, आज चाहिँ छिनछिनमा चाहिँ सरकारहरू केन्द्रमा चाहिँ बदल्नुपर्ने
प्रदेशहरूमा बदल्नु पर्ने, आज संहिताको चाहिँ उपहास भइराखेको छ, आज फिल्ली उडाउने कामहरू चाहिँ भइराखेको छ, आज जताततै विकृतिका चाहिँ अनेकन मतलब चाहिँ छिटाहरू चाहिँ जताततै चाहिँ अब मतलब चाहिँ बाहिर छताछुल्लो अवस्थामा चाहिँ देखा परेको अवस्था छ। त्यसो हुँदाखेरि यी जम्मै कुरालाई ध्यानमा राखेर पनि वास्तवमा चाहिँ ठुला दलहरूले गम्भीरतापूर्वक एकपटक चाहिँ सोच्नुपर्ने र आफ्नो मतलब चाहिँ जिम्मेवारी के हो भन्ने कुराको बोध गर्नुपर्ने र तदनुरूप चाहिँ आफूलाई चाहिँ अपडेट गरेर चाहिँ जनताहरूको बिचमा ठुला दलहरू साझा ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्ने आजको चाहिँ आवश्यकता छ। शेरदानजी, अर्को एउटा प्रसङ्गतिर तपाईँलाई लिएर जान चाहन्छु, ठिक छ? अब आज तपाईँहरूको यो परिषदको बैठकले एउटा नयाँ सन्देश देशमा दिनुपर्छ, होइन? युवाहरू आज देशमा बस्न छाडिसके, उनीहरू विदेश जान थालिसकेका छन्, लड्को लागेको छ, र एक वर्षको कुरा गर्न चाहन्छु। यो वर्ष करिब करिब 8.5 लाख युवा युवती देश छोडेर विदेशमा गए, रोजगारीको लागि, पढ्नको लागि, यस्तो अवस्था छ देशमा। अब तपाईँले पनि रोजगारीको लागि कुनै पनि कुरो योजना ल्याउनु भएन, उद्योग धन्दा सञ्चालन गर्नको लागि कुनै पनि तपाईँहरूको सोच चिन्तनहरू आएन, कसरी सत्तामा पुग्ने, कसरी कमाउने, कसरी खाने, कसरी भ्रष्टाचार गर्ने, कसरी लुट्ने भन्ने मात्रै पार्टीहरूको एजेन्डा बन्यो किन? नेकपा एमालेको सन्दर्भमा यो तपाईँको चाहिँ प्रश्न र विषय जोडिन्न है। नेकपा एमाले सत्तामा हुँदा, सरकारमा हुँदा 74 पछाडि 3.5 वर्ष केन्द्रमा पनि प्रदेशमा पनि हामीले सरकार चाहिँ सञ्चालन गऱ्यौँ, त्यो बेलाको परिस्थिति र पछिल्लो चाहिँ नेकपा एमाले सत्ताभन्दा बाहिर बसेको परिस्थितिलाई तपाईँले एकै हिसाबले लिन हुँदैन, बुझ्न हुँदैन, बुझाउन पनि हुँदैन। हामीले 3.5 वर्षमा केन्द्रमा पनि केपी शर्मा ओलीको नेतृत्वको सरकारले विकास सम्भव रहेछ, समृद्धि सम्भव रहेछ, सुशासन वास्तवमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुराको एउटा अनुभूति प्रत्यक्ष रूपमा नेपाली जनतालाई दिन सकेको थियो त्यो सरकारले। हामीले पनि प्रदेशमा सबै कुरा सम्भव रहेछन् भन्ने कुराको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तथ्यहरू हामीले चाहिँ जनताहरूको बिचमा काम गरेर हामीले चाहिँ स्थापित गरेका थियौँ। किन विकास भन्ने कुरा आकाशको फल सरह थियो विगतमा, तर तीन वर्षमा हामीले रोजगारीको अवसरहरू पनि सिर्जना गऱ्यौँ, हामीले चाहिँ विकासको लहर हामीले सिर्जना गऱ्यौँ, विदेशमा रहेका सबै युवाहरूलाई फर्कने वातावरण हामीले त्यति बेला बनायौँ। तर जब नेकपा एमालेलाई सत्ताबाट हटाइयो, जब नेकपा एमाले सत्ताबाट बाहिरियो, तब देशको परिस्थिति बिग्रियो र युवाहरू चाहिँ देशभित्र बस्ने खालको स्थिति बनेन, देशको अर्थतन्त्र डामाडोल भयो, देशमा अराजकता सिर्जना भयो, देशमा चाहिँ भाँडभैलो सिर्जना भयो। अब यो हिसाबबाट चाहिँ मुलुक तपाईँको चाहिँ अहिले असाध्य नै मतलब चाहिँ थिलथिलो अवस्थामा पुगेको छ। त्यसो हुँदा नेकपा एमाले सरकारमा बसेको बेलाको परिस्थिति भिन्नै थियो, त्यो आशाको विश्वासको एउटा ठुलो मतलब चाहिँ सकारात्मक चाहिँ एउटा परिस्थिति निर्माण भएको चाहिँ अवस्था थियो, समय थियो। तर नेकपा एमाले सत्ताबाट बाहिरैपछिको परिस्थिति तपाईँले भनेको परिस्थिति हो, यो परिस्थितिको जिम्मेवारी त सरकारमा हुनुहुन्छ। सुन्नुहोस् न, अब तपाईँहरू पनि उम्कन पाउनुहुन्न, भाग्न पाउनु सरकारमा हुन्छ। आज 7 वटा प्रदेशको सरकार सङ्कटमा छ, दलीय स्वार्थको छ नि, दलहरूमा फँसेको छ, तपाईँहरूको ध्यान गएको छैन। कोशी प्रदेशको अवस्था प्रदेशहरूलाई दलदलमा फँसेको मतलब नेपाल सरकारलाई अलिकति भए त्यो दलदलबाट निकाल्नको निम्ति नेकपा एमाले भूमिका खेलेको छ, त्यो नेकपा नीतिको कारणले भएको छ, नेतृत्व र पहल कदमीको कारणले भएको छ। अब आशा गरौँ र आशा नेपाली जनताले गरेको अवस्था छ, कम्तीमा पनि नेकपा एमालेको चाहिँ पहलले, नीतिले, नेतृत्वले यो मतलब चाहिँ मोड लिएको छ, यो सहकार्य, यो समीकरण सुरु भएको छ। यसले कम्तीमा पनि धेरै मतलब राम्रो गर्न नसके पनि नेकपा एमाले भएको कारणले राम्रो हुन्छ भन्ने एउटा विश्वास जनतामा जागेको अवस्था छ। यसलाई पोजिटिभली चाहिँ लिनुपर्ने हुन्छ। जम्मै थोक हामी गर्छौँ, गर्न सक्छौँ, यो होइन, यो नेकपा एमाले दाबी गरेको पनि छैन, म गर्न पनि चाहन्न। तर अहिलेको नयाँ समीकरण कम्तीमा पनि विगतको समीकरणभन्दा यो समीकरण तोम शरणम गर्दैन आफ्नो जनता र राष्ट्रको हितको निम्ति अन्य शक्तिहरूसँग। यसले आफ्नो मतलब चाहिँ हित र स्वार्थलाई केन्द्रमा राखेर सही नीतिका साथमा कम्तीमा अगाडि बढ्छ यो सरकार। त्यसैले अहिले प्रदेशहरूमा जे किचलो छ, जे समस्या छ, यो किचलोहरूलाई पनि सकेसम्म छिटो समाधान गरेर एउटा स्थिर र स्थायित्वको एउटा वातावरण चाहिँ बनाएर प्रदेशहरूको मतलब चाहिँ कामलाई पनि अगाडि चाहिँ अब बढाउने तर्फ नेकपा एमाले चाहिँ अगुवाई गर्छ। त्यसो हुँदा अब हामी निराशा बाँड्ने मात्रै होइन, हामीले आशा जगाउने पनि हो, आशा जगाउने वातावरण बनेको छ अहिले, राखेका छन् धेरै छन् है जनताको चाहना, त्यतातिर तपाईँको ध्यान जाओस्। र म तपाईँलाई जाँदै
सुप्रिम सरकारी ठगी प्रकरणको कुरा गर्न चाहन्छु। धेरै मान्छेहरू पूर्व पक्षमा छन् र अध्यक्ष गुरुङलाई पनि पूर्व पक्षमा हिजो अदालतले एउटा निर्णय गरेर अपूर्व पक्षमा जानुभएको छ होइन। मैले सुप्रिम सहकारीको कुरा गरेको, यो ठगी प्रकरणको कुरा गरेको, तपाईँलाई थाहा छैन सहकारी प्रकरण? अँ सहकारी प्रकरण जत्ततै ठगी। अब त्यसको गृहमन्त्रीलाई तपाईँहरूले बचाइरहनु भएको छ, जस्तो गृहमन्त्रीको बारेमा पनि चर्चा सुरु भएको छ। दोषीहरूलाई यो ठगी गर्नेहरूलाई जुनसुकै पदमा अवस्थामा फसेका हुन् छोड्नु हुँदैन, त्यो छोडिन्न, कुनै पनि हातमा उनीहरूको संरक्षण हुँदैन, यसमा कुनै दुविधा नराख्नु होला। होइन शेरदान राईजी, तर गृहमन्त्रीको सुन्नुहोस् न, गृहमन्त्रीको नाम पनि जोडिएको छ सहकारी ठगी प्रकरणमा, तर एमालेले संरक्षण गरिरहेछ। उहाँ दोषी हुनुहुन्छ भने भाग्न पाउनुहुन्न, कसैको संरक्षणले उम्किन पाउनुहुन्न उहाँ। गृहमन्त्रीको पदमा बसे पनि जहाँ बसे पनि यदि दोषी करार भइसकेपछि अथवा ठहर भइसकेपछि कोही पनि उम्कने खालको स्थिति अब बन्दैन कुनै पनि कारणले। तर सरकारी पीठलाई न्याय दिनु पर्यो, ओम प्रकाश गुरुङलाई चाहिँ पूर्व पक्षमा थुनामा राख्न आदेश दिएको छ अदालतले, तर अरूलाई त धमाधम छोडिरहेछ नि त, खै त कारवाही गरेको? पीडितहरूलाई राहत दिनुपर्छ, ठगी गर्नेहरूलाई कारवाही गर्नुपर्छ। यो त मतलब अनुसन्धानले सबै कुराले मतलब पत्ता लागिसकेपछि कार्मीको कठघरामा दिने पुग्याउने कुरा हो, त्यतिकै मान्छेले लान्छित गरेर लखेट्ने कुरा वा सिद्ध्याउने कुरा बिल्कुल गर्न हुँदैन। तर जो मतलब चाहिँ यो प्रकरणहरूमा जोडिएका छन् र ठगी गरेका छन् त्यसलाई थुम्कन दिने कुनै पनि हातमा कुरै हुन सक्दैन। थ्याङ्क यू सो मच सेन्जन राईजी, सबै दिनभयो नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी, धन्यवाद।